हेलो नमस्ते सधैँ जस्तै आज पनि उपस्थित भइसकेको छु नयाँ बिजनेस आइडियाहरूको साथमा। आजको यो भिडियोमा म तपाईँलाई 20वटा त्यस्तो बिजनेस आइडिया बताउने छु जुन तपाईँले सुरु गर्नुभयो भने भविष्यमा तपाईँलाई घाटा हुने चान्स एकदमै कम रहन्छ। र जुन आज म बिजनेस आइडियाहरू तपाईँलाई बताउन गइरहेको छु त्यो बिजनेस आइडिया तपाईँलाई म आइडिया मात्रै दिनेछु जुन यस्तो बिजनेस आइडिया हो भनेर, त्यसमा वर्णन चाहिँ यदि तपाईँ त्यो बिजनेस आइडियामध्ये कुनै पनि एउटा बिजनेस आइडिया गर्न चाहनुहुन्छ भने त्यो बिजनेस आइडियाको डिटेल्स रूपमा बुझ्नको लागि मलाई मुनि कमेन्ट गर्न सक्नुहुन्छ र म अर्को भिडियोमा तपाईँहरूलाई त्यो व्यवसायको बारेमा डिटेल्स रूपमा भिडियो बनाएर अपलोड गर्नेछु। र साथीहरू, यदि तपाईँ कुनै पनि व्यवसाय गर्ने सोच बनाइरहनु भएको छ, विदेशबाट नेपाल गएर व्यवसाय गर्ने सोच बनाइरहनु भएको छ, या त नेपालमै हुनुहुन्छ र नेपालमा चल्ने राम्रो खालको व्यवसाय कुन रहेको छ जुन भविष्यमा राम्रोसँग चलोस्, त्यसमा घाटा हुने चान्स एकदमै कम रहोस्, त्यस्तो खालको व्यवसायको तलसमा हुनुहुन्छ भने मैले मेरो युट्युब च्यानलमा विभिन्न किसिमका नयाँ खालका बिजनेस आइडियाहरू बनाएर अपलोड गरेको छु। त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ र कुन खालको व्यवसाय तपाईँ गर्न चाहनुहुन्छ त्यसको बारेमा अझै डिटेल्स रूपमा बुझ्नको लागि मलाई मुनि कमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरू, यदि तपाईँ कुनै पनि व्यवसाय गर्ने सोच बनाइराख्नु भएको छ भने सबैभन्दा पहिले कि त तपाईँसँग एकदमै बढी लगानी हुनुपऱ्यो, बढी पुँजी हुनुपऱ्यो र तपाईँले व्यवसाय गर्नुभयो भने त्यो व्यवसाय तपाईँको एकदमै राम्रो फस्टाउनेछ, एकदमै राम्ररी चल्नेछ। या त तपाईँसँग लगानी गर्ने रकम अलिक कम छ भने तपाईँले व्यवसाय सुरु गर्दाखेरि कि त अलिकति फरक किसिमबाट अलि अलग खालको व्यवसाय सुरु गर्नुपर्ने हुन्छ। यदि तपाईँले पहिले अरूले जस्तो व्यवसाय गरिरहेका छन् त्यही खालको व्यवसाय तपाईँले गर्नुभयो भने तपाईँको व्यवसाय अगाडि बढ्ने चान्स एकदमै कम रहन्छ। त्यसैले तपाईँ कुनै पनि व्यवसाय सुरु गर्ने सोच बनाउनु भएको छ भने कि त अलिकति फरक खालको र जुन अहिले मार्केटमा छैन त्योभन्दा अलग किसिमको व्यवसाय सुरु गर्नुपर्ने हुन्छ। त्यसैले त्यही कुरालाई मध्यनजर गर्दै मेरो च्यानलमा विभिन्न किसिमका एकदम फरक किसिमका भिडियोहरू बनाएर मैले अपलोड गरेको छु। त्यहाँबाट तपाईँले एउटा कुनै पनि बिजनेसलाई आफ्नो बिजनेस बनाउन सक्नुहुन्छ जुन एकपटक युट्युबमा हेरेर तपाईँले सोच विचार गरेर आफ्नो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। र आजको 20वटा बिजनेस आइडियाको बारेमा म तपाईँलाई बिजनेस आइडिया मात्र बताउने छु, त्यसको बारेमा बताउने छैन। जुन मैले 20वटा बिजनेस आइडिया लिएर आएको छु त्यसको नाम म तपाईँहरूलाई बताउने छु र त्यसको डिटेल्स रूपमा चाहिँ यदि तपाईँ कुनै पनि त्यो 20वटा बिजनेस आइडियामध्ये एउटाको बारेमा जान्न चाहनुहुन्छ भने मलाई मुनि कमेन्ट गर्नुहोला। अर्को भिडियोमा म त्यो बिजनेस पहिलेदेखि गरिरहेका मान्छेहरूको साथमा गएर त्यहाँबाट सामान कसरी बन्छ, त्यो व्यवसाय कसरी गरिरहेका छन्, त्यसमा घाटा नाफा के कस्तो छ, सम्पूर्ण कुराहरू ती पहिले व्यवसाय गरिरहेको मान्छेसँग इन्टरभ्यू लिएर तपाईँहरूमा भिडियो लिएर आउनेछु। त्यसैले सबैभन्दा पहिले तपाईँले ती 20वटा आइडिया एकपटक सुन्नुहोला र त्यसदेखि पछाडि तपाईँले निर्णय गर्नुहोला तपाईँलाई कुन चाहिँ व्यवसाय 2022मा गर्दा ठिक लाग्छ। मैले 20 नम्बरमा राखेको छु कपडा पसल। तपाईँले अहिलेको अवस्थामा कपडा पसल आफ्नो सुरु गर्न सक्नुहुन्छ। सानो लगानी ठुलो लगानी तपाईँसँग जस्तो अवस्था छ त्यही अवस्थाको तपाईँले कपडा पसल सुरु गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर अर्को रहेको छ 19 नम्बरमा घरपालुवा जनावर र जनावरका खाना पसल तपाईँले सुरु गर्न सक्नुहुन्छ। यदि तपाईँ गाउँ क्षेत्रमा हुनुहुन्छ भने जनावर पनि पाल्न सक्नुहुन्छ र जनावरका खानाका सामानहरू राखेर त्यसको खाना पसल पनि सुरु गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर 19 नम्बरमा मैले राखेको छु ध्वनि सेवाहरू। ध्वनि सेवा मतलब डिजे जस्तै बिहे कार्यतिर बजाउँछन् त्यो काम तपाईँले गर्न सक्नुहुन्छ। एउटा सामान्य टेप रेकर्ड खरिद गरेर तपाईँले कुनै पनि बिहे पार्टी भोजतिर आफ्नो यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर अर्को रहेको छ 19 नम्बरमा भइसक्यो। अर्को रहेको छ 17 नम्बरमा बिरुवाको पसल। तपाईँले यो व्यवसाय पनि 10-20 रुपियाँमा बिरुवाको बिउ किनेर ल्याएर त्यो बिरुवालाई उमारेर यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। यसमा तपाईँले डबल त्रिबल चौबल नाफा पाउन सक्नुहुन्छ। जुन पहिलेदेखि बिरुवाको खेती गरिरहेका छन् त्यहाँ गएर एकपटक बुझ्न सक्नुहुन्छ तपाईँ। यदि तपाईँ यसको बारेमा डिटेल्स रूपमा बुझ्न चाहनुहुन्छ भने म तपाईँहरूलाई अर्को एउटा भिडियो पनि ल्याउने छु जुन आगामी दिनहरूमा तपाईँले देख्न सक्नुहुन्छ। र त्यस्तै गरेर 16 नम्बरमा मैले राखेको छु नृत्य कक्षा। तपाईँले यो व्यवसाय पनि सुरु गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर 15 नम्बरमा मैले राखेको छु ब्रेकफास्ट पसल। त्यस्तै गरेर अर्को रहेको छ 14 नम्बरमा योगा कक्षा।
र त्यस्तै गरेर अर्को व्यवसाय रहेको छ मोमबत्ती बनाउने। र त्यस्तै गरेर अर्को रहेको छ घर जग्गा एजेन्ट। त्यसपछि अर्को रहेको छ सवारी धुने व्यवसाय। र त्यस्तै गरेर अर्को रहेको छ इलेक्ट्रोनिक स्टोर। त्यस्तै अर्को छ शिक्षक प्रशिक्षक। त्यस्तै गरेर अर्को रहेको छ आइएमई भुक्तानी एजेन्ट, तपाईँले यो व्यवसाय पनि सुरु गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर अर्को 9 नम्बरमा रहेको छ कम्प्युटर मर्मत बिजनेस। त्यसपछि अर्को रहेको छ 8 नम्बरमा बेकरी व्यवसाय। बेकरी व्यवसाय मतलब तपाईँले रोटी ब्रेडहरू बनाएर त्यसबाट व्यवसाय गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर अर्को रहेको छ 7 नम्बरमा स्वास्थ्य क्लब। त्यस्तै गरेर 6 नम्बरमा रहेको छ सामान्य स्टोर मतलब किराना पसल, तपाईँले त्यो पनि सुरु गर्न सक्नुहुन्छ। त्यसपछि 5 नम्बरमा तपाईँले ब्युटी पार्लरको व्यवसाय पनि सुरु गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर 4 नम्बरमा तपाईँले किराना पसल सुरु गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर 3 नम्बरमा तपाईँले घटना व्यवस्थापनको व्यवसाय पनि सुरु गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईँले 2 नम्बरमा सूर्य व्यापार पनि सुरु गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को रहेको छ ब्युटी पार्लरको व्यवसाय पनि तपाईँले सुरु गर्न सक्नुहुन्छ। र 1 नम्बरमा रहेको छ मोबाइल पसल व्यापार, तपाईँले यो व्यवसाय पनि सुरु गर्न सक्नुहुन्छ। मैले तपाईँलाई 20वटा बिजनेस आइडिया बताएँ। यसबाट तपाईँले कुनै पनि एउटा व्यवसाय आफूले गर्दा राम्रो हुन्छ, भविष्यमा यसको राम्रो मुनाफा छ जस्तो तपाईँलाई लाग्छ भने यी 20वटा व्यवसायमध्ये तपाईँले एउटा व्यवसाय सुरु गर्न सक्नुहुन्छ। र यदि तपाईँ यी व्यवसाय सुरु गर्न लाग्नुभयो र यसको र मेटेरियल मिसिनहरू कहाँबाट खरिद गर्न सकिन्छ र यी पसलहरू पहिलेदेखि गरिरहेको मान्छेले के कस्तो व्यापार गरिरहेका छन्, कतिको मुनाफा कमाइरहेका छन् र यसमा नाफा घाटाको के कस्तो छ सम्भावना, त्यो सम्पूर्ण कुरा तपाईँ बुझ्न चाहनुहुन्छ अनि तपाईँले कुन व्यवसाय गर्न चाहनुहुन्छ त्यो व्यवसाय मुनि कमेन्ट गर्नुहोला। म आगामी आउने भिडियोहरूमा त्यसको बारेमा डिटेल्स रूपमा जुन पहिलेदेखि त्यो खालको व्यवसाय गरिरहेका छन् ती मान्छेहरूलाई गएर इन्टरभ्यू लिएर तपाईँहरूमा भिडियो लिएर आउनेछु। र साथीहरू, यदि तपाईँ कुनै पनि व्यवसाय गर्ने सोच बनाइरहनु भएको छ, तपाईँले मेसिन खरिद गर्नुपर्ने छ इन्डियाबाट चाइनाबाट भने त्यसको लागि पनि तपाईँले हामीलाई सम्झाउन सक्नुहुन्छ। तपाईँ कुनै पनि प्रकारको मेसिन सुपथ मूल्यमा इन्डियाबाट खरिद गर्न चाहनुहुन्छ भने मलाई मुनि कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँलाई जुनसुकै प्रकारको मेसिन सानो ठुलो हामी इन्डियाबाट तपाईँलाई सप्लाई गर्नेछौँ भन्दै, र तपाईँ अरू कुनै पनि किसिमको व्यवसाय खोजिरहनु भएको छ नयाँ खालका एकदम जुन अहिलेसम्म मार्केटमा कसैले सुरु गरिरहेका छैनन् त्यस्तो खालको व्यवसाय खोजिरहनु भएको छ भने मेरो युट्युब च्यानलमा तपाईँले विभिन्न किसिमका बिजनेस आइडियाहरू देख्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले एउटा आफ्नो व्यवसायलाई सुरु गर्न पनि सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट हुनेछ भन्दै हस्त नमस्ते, जय नेपाल।